Now and press the bell icon. Never miss an यो विषयमा कुरा गर्नेछौ हामी तपाईँहरूलाई सधैँ प्रेरणादायी कुराहरू दिने गरेका छौँ प्रेरक भनाइहरू मन छुने लाइनहरू मन कुराहरू जीवनशैली व्यक्तित्व विकास र साथसाथै सुन्दर जीवनको लागि स्वास्थ्य सम्बन्धी जानकारीहरू पनि पस्किने गरेका छौँ आशा छ हाम्रा यी जानकारीहरूले तपाईँलाई केही न केही सहयोग अवश्य पनि पुर्याइरहेको छ आज पनि हामीले यहाँ तपाईँहरूमाझ एउटा यस्तै जानकारीमूलक कुराहरू लिएर आएका छौँ पुरुष र महिला भिन्न भएर पनि एक अर्काका परिपूरक हुन्छन् एकको अस्तित्व बिना अर्को सम्भव छँदै छैन त्यसकारण महिलालाई पुरुष एवं पुरुषलाई महिलाको आवश्यकता पर्छ पुरुषहरूले महिलाका कस्ता गुणलाई मन पराउँछन् भन्ने विषयमा धेरैजसो महिलाहरूले ध्यान दिने गरेका हुन्छन् यसका लागि महिला पुरुष दुवैले आफ्नो रुचि अनुरूप विपरीत लिङ्गी छनौट गर्ने गर्छन् यसमा कसैले सुन्दरता त कसैले बुद्धिमत्ता जोड दिन्छन् अनि कसैले यी दुवैको संयोजन चाहन्छन् भने कतिपयले हरेक समय आफू अनुकूल चल्ने जीवनसाथी पनि चाहेका हुन्छन् कतिपय पुरुषको बानी महिलाहरूलाई पर्दैन भने महिलाका केही बानी पुरुषलाई मन पर्दैन यदि तपाईँ कुनै पनि महिलालाई प्रपोज गर्ने सोच बनाइरहनु भएको छ र चाँडै नै ती महिलाको मन जित्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला कुनै पनि महिलालाई प्रपोज गर्नुभन्दा पहिले उनलाई कस्ता पुरुष मनपर्छ र कस्ता पर पर मन पर्दैन भन्ने कुरा थाहा पाउनुपर्छ एक आफ्नै तारिफ गर्ने पुरुष महिला यस्ता पुरुषलाई फिटिकै मन पराउँदैनन् आफ्नै तारिफ गर्ने पुरुषबाट महिला टाढा भाग्ने गर्छन् दुई फ्लड गर्ने पुरुष पुरुषमा फ्लड गर्ने बानी सामान्य हुन्छ यस्ता पुरुष जोसुकै महिलालाई देखेर उनीहरूलाई फ्लड गर्न सुरु गर्छन् यस्ता पुरुषबाट पनि महिला टाढा हुने गर्छन् तिन सधैँ प्रश्न गर्ने पुरुष पुरुषहरू आफ्नो प्रेमिकाप्रति प्रति निकै नै प्रतिबन्ध लगाउन खोजेको हामीले देखेका छौँ प्रेमिका कहिले कति बजे कहाँ गइरहेको छ उनलाई हरेक कुराको जानकारी चाहिन्छ यस्ता प्रतिबन्ध लगाउने पुरुष पनि महिलालाई फिटिकै पर्दैन चार पुरुष मित्रसँग ईर्ष्या गर्ने पुरुष धेरैजसो पुरुषलाई आफ्नै प्रेमिकाका पुरुष, प्रेमिका पुरुष साथीहरू मन पर्दैन ती महिला आफ्ना प्रेमीका लागि जतिसुकै इमान्दार किन नहोस् शङ्का गर्न छड्दैनन् पुरुषहरू प्रेमिकाको पुरुष साथीसँग जहिले पनि पुरुषले ईर्ष्या पुरुष नै गरेका हुन्छन् यस्ता पुरुषले सधैँ यो हेर्नुपर्छ कि उनको सामाजिक जीवनमा को छन् र को छैनन् यदि तपाईँको पनि यस्तै बानी छ भने आफ्नो बानी सुधार्नुहोस् केयर नगर्ने पुरुष महिलालाई केयर गर्ने पुरुष निकै मनपर्छ पुरुषको केयरिङ स्वभावले महिलालाई उनीहरूतर्फ आकर्षित गराउँछ यसको विपरीत यदि कोही पुरुषले उनीहरूको म्यासेज र कललाई नजरअन्दाज गरेर त्यसको जवाब दिँदैनन् भने यस्ता पुरुष महिलालाई मन पर्दैन आदरणीय दर्शकबिन आज हामीले पुरुषका मनपर्ने र मन नपर्ने बानी महिलालाई के के हुन सक्छन् ती बारेमा जानकारी गरायौँ यस्ता अन्य थुप्रै जानकारीहरूका साथ हामी फेरि पनि अन्य भिडियोहरू प्रस्तुत गर्नेछौँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला